गाई जात्रा महोत्सव गाई जात्रा महोत्सव यस पटकको गाई जात्रा होला नहोला यस पटकको गाई जात्रा खै होला नहोला कोरोनाको कचकचले छोला नछोला हे किन नहुनु भइहाल्छ नि पतिसँग लड्ने हो डराउनु हुँदैन नियम पालन गर्ने हो केहीले छुँदैन त्रास हटाउँदै आशा जगाउँदै बाँच्नु पर्छ रे इम्युन पावर बढाउन नाच्नु गाउनु हाँस्नु पर्छ रे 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 So let's hope together, let's dance together, let's laugh together. कोभिड-19 को त्रास र पीडा बीच आशा र उत्साहको कोसेली IME 77 सालको गाई जात्रा in association with Sarvottam Cement, Sarvottam Majbuti, powered by Lakshmi Steels, sponsored by KNP Japan, Jagadamba Ultra Premium OPC Cement, Life Insurance Partner, Citizen Life Insurance, Associated Partner, Marvel Technoplast, ING Group, Real Brush Juice, Chama Devi Group, driven by Tata Nexon, payment partner IME Pay, two-wheelers partner Hero Expulse, supported by Jagshakti Gold, Electra Electric, IME General Insurance, Exide Batteries, Mac Lubricants, Siddha Baba Refined Sunflower Oil, Nepal Oil Nigam, Neply Plywood, Aura Safe Pocket Sanitizer, Good Life Digestive Biscuit, Preeti Tayari Chow Chow, Wardrobe Partner Mero Tailors. A Brandworth Production. IME Remit, देश विदेशबाट पैसा पठाउने नेपालको नम्बर 1 रेमिटेन्स कम्पनी। IME गरौँ मेरो देश मेरो जगदम्बा सिमेन्ट। मानिसहरू सुन्दर देखिनको लागि हजार उपाय गर्छन् तर जति उपाय गरे पनि आखिर देखिने त म जस्तै हो। वास्तवमा सुन्दर बन्नको लागि नि धेरै कुरा गर्नै पर्दैन। आफ्नो मोबाइलमा ब्युटी एडिटिङ एप डाउनलोड गर्नुस् अनि वाउ लुकिङ सो गॉर्जियस भन्ने हजारौं कमेन्ट आएन भने मलाई भन्नु होला। आजको यात्रामा हामी सोशल मिडिया भित्रको अनसोशियल जात्राहरूको बारे देखाउँदै छौं। फेसबुक भित्रको फेक लुक, युट्युब भित्रको टुटफुट र सञ्जाल भित्रको जन्जालको गजब गीत लिएर आउँदै हुनुहुन्छ जो लोकप्रिय छन् नेपालीका घर घरमा स्वर शब्द र सन्देशका त्रिवेणी पशुपति शर्मा। धन्यवाद। वर्षैभरि गाई जात्रा हुने देशमा एक दिनको गाई जात्राको के कुरा गर्नु र त्यही भएर म धेरै बोल्दिनँ। आज गीत मात्रै गाउँछु। यो फेसबुक खोल्यो समाचार पनि कसका पत्याउने। आज मरो भन्छ भोलि बाँचो भन्छ। अस्ति एउटा नजिकको मान्छे मरेको समाचार आयो। मुटु फुट्ला जस्तो भयो चक्कर पनि लायो। पत्रकार रहेनछ लेख्ने मान्छे रहेछ पत्रकार लुठो। पछि माफी माग्यो हजुर समाचार रहेछ झोटो। जिउँदा जिउँदा मान्छेलाई मार्ने कस्ता कस्ता आउँछन् दाइ समाचार नि। जिउँदा जिउँदा मान्छेलाई मार्ने कस्ता कस्ता आउँछन् दाइ समाचार नि। जिउँदा जिउँदा मान्छेलाई मार्ने कस्ता कस्ता आउँछन् दाइ समाचार नि। जिउँदा जिउँदा मान्छेलाई मार्ने कस्ता कस्ता आउँछन् दाइ समाचार नि। कस्ता कस्ता आउँछन् दाइ समाचार नि। युट्युबर त ठिकै छन्, कोही कोही युट्युबे देख्दा त छक्कै पर्छु म त। कोही केही हुने हुन्न पुग्छन् कता कता। हे हाम्रो घरमा भैँसी ब्याइ त दुईटा पानी पाइ त। एउटा केटो क्यामेरा बोकी भिडियो खिच्न आइ त। भैँसीजी कतिको गाह्रो भएछ भन्दै सोच्दै थियो। भैँसीलाई नि रिस उठेछ सिङले उनी दियो। त्यही भिडियो भाइरल पो भएछ युट्युबको नि ट्रेन्डिङमा रहेछ।
त्यही भिडियो भाइरल पो भइरहेछ युट्युबको नि ट्रेन्डिङमा रहेछ त्यही भिडियो भाइरल पो भइरहेछ युट्युबको नि ट्रेन्डिङमा रहेछ त्यही भिडियो भाइरल पो भइरहेछ युट्युबको नि ट्रेन्डिङमा रहेछ युट्युबको नि ट्रेन्डिङमा रहेछ के प्रभु हाम्रो देशमा नजान्ने मान्छे को होला हे डाक्टरसँग कुरा गर्यो नेता जस्तो बानी नेता जान्ने हुँदै भन्छन् खानुस् बेसार पानी कोहीले फेरि समान हुन फेर्नुस् भन्छन् थर देशको विकास उत्तानो पर्यो सबै जान्ने भएर कसको कुरा हो हामीले मान्ने हाम्रो देशमा कोही छैन नजान्ने कसको कुरा हो हामीले मान्ने हाम्रो देशमा कोही छैन नजान्ने कसको कुरा हो हामीले मान्ने हाम्रो देशमा कोही छैन नजान्ने कसको कुरा हो हामीले मान्ने हाम्रो देशमा कोही छैन नजान्ने हाम्रो देशमा कोही छैन नजान्ने यो छिमेकीलाई त पखलास सरकारले गर्यो नक्सा जारी गर्यो छिमेकीले घुरिरहेछ त्यसलाई चिन्ता पर्यो तपाईँ सबले सोच्न पर्यो हामीलाई घुर्नी त्यसका आँखा क्वाच्च घोच्न पर्यो हजुर हामी सबैले सोच्ने हो त्यसका आँखा लौराले घोच्ने हो हजुर हामी सबैले सोच्ने हो त्यसका आँखा लौराले घोच्ने हो हजुर हामी सबैले सोच्ने हो त्यसका आँखा लौराले घोच्ने हो हजुर हामी सबैले सोच्ने हो त्यसका आँखा लौराले घोच्ने हो त्यसका आँखा लौराले घोच्ने हो मैले हिरा भन्छु सुनिले किरा सुन्छन् त क्यारम त नि हे एउटा गीत गाए के को बाहुन के को दमाई कामी सबको रगत रातै हुन्छ समान हजुर हामी यस्तो गीत गाउँदा पनि मैले गाली खाएँ लुट्न सके लुट्न पनि मलाई सत्तुर लाए नबोलाम त बोलाम झैलाउने हाम्रो पनि होला नि दिनाउने नबोलाम त बोलाम झैलाउने हाम्रो पनि होला नि दिनाउने नबोलाम त बोलाम झैलाउने हाम्रो पनि होला नि दिनाउने नबोलाम त बोलाम झैलाउने हाम्रो पनि होला नि दिनाउने हाम्रो पनि होला नि दिनाउने कस्तो रोग आयो मान्छे पनि छैन पाइने यस्तो बेला पनि चित्त सानो गर्ने छ्या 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 हे कोरोना भन्ने रोग आएर मासो विश्व सारा यस्तो बेला लुट्न खोज्ने थुक्क के हो पारा यता लुट्ने उता लुट्ने रहेछन् सबै
जनतालाई किन्दिया बरु डिप्रेसनको दब ठाउँमा बस्ने पैसाका भोगी छन् जनता पिरले मानसिक रोगी छन् ठाउँमा बस्ने पैसाका भोगी छन् जनता पिरले मानसिक रोगी छन् ठाउँमा बस्ने पैसाका भोगी छन् जनता पिरले मानसिक रोगी छन् ठाउँमा बस्ने पैसाका भोगी छन् जनता पिरले मानसिक रोगी छन् जनता पिरले मानसिक रोगी छन् आइएमई रेमिट देश विदेशबाट पैसा पठाउने नेपालको नम्बर 1 रेमिटेन्स कम्पनी आइएमई गरौँ मेरो देश मेरो जगदम्बा सिमेन्ट। सैद्धान्तिक विश्रामपछि यहाँलाई फेरि स्वागत छ आइएमई 77 सालको गाई जात्रामा। आजकल नेपालीहरूमा एउटा थेगो एकदमै चर्चित छ, यो नेपालीहरूको त बुद्धि नै हुँदैन। तर यस्तो भनिराख्दाखेरि उहाँहरू आफै पनि नेपाली हो भन्ने कुरा उहाँले बिर्सिनुहुन्छ। हाम्रो बुद्धि होला नहोला, तर नेपालमा बुद्धिजीवीहरूको भने अलिकति पनि कमी छैन। नपत्याए सामाजिक सञ्जाल हेर्नुहोस् त, बुद्धिको ओभरफ्लो भएको। अब त्यस्तै एक बुद्धिजीवीसँग यहाँहरूको भेट गराउँदैछु। आउँदै हुनुहुन्छ कमेडी च्याम्पियनको मञ्चबाट लोकप्रियताको शिखर चढ्न सफल दले दाई उर्फ सुमन कोइराला। Ladies and gentlemen, this is my show and finally टेलिभिजनमा आउन म पाएँ अनि यो शो लिएर आउँदाखेरि यस्तो गर्व लागिराखिरहेछ, त्यो पनि आफ्नै नाममा छ, कोइरालासँग कालो चिया। दर्शकबिन, आज हामी हाम्रो कार्यक्रममा त्यस्तो अतिथिलाई बोलाउँदैछौँ जसको बुद्धि केबीमा होइन, हाम्रो जस्तो केबीमा होइन, जिबीमा छ उहाँको बुद्धि। यो देशको विद्वानमा लुडनाथ मेरो नाम आउँदै जाँदै गर्नु है युट्युबर सबलाई दिन्छु काम। यो देश ल आशीर्वाद छ मलाई, यो चाहिँ बस्ने बस है। बुद्धिजीवीज्यू स्वागत छ कार्यक्रममा। सन्त र मास्त्रे हजुर, रसियन भाषामा वेलकम भनेको स्वागत छ भनेपछि वेलकम भनेर भन्नुपर्छ भन्ने थाहा छैन तिमीलाई? बुद्धिजीवीज्यू यो बुद्धिजीवी हुनलाई के गर्नुपर्छ? ठुलो छ बुद्धिजीवी भएपछि थाहा नभएको कुरो पनि ठुलै स्वरमा बोल्न सक्नुपर्छ। 1920मा रुसमा के भएको थियो थाहा छ? थाहा छैन। थाहा छैन नि? त्यसो भए अब मलाई थाहा हुन्छ, तिमीलाई थाहा छैन भने त जे भनेर गरिदिँदा नि भइगयो। बुद्धिजीवीज्यू तपाईँले कहाँ पढ्नु भएको? सुनकोशी गेस्ट हाउसमा। के पढ्नु भएको सुनकोशी गेस्ट हाउसमा चाहिँ? साइनबोर्ड पढेको हो नि भाइ। बिहान 5 बजेदेखि गएर पढ्न थालेको, दिउँसो 2 बजेसम्ममा त मैले प्रोप्राइटरको नाम सिधै कण्ठ पारिसकेको थिएँ नि। साइनबोर्ड पढ्नु भएको रहेछ। अनि तपाईँ त इन्टरभ्यूहरूमा मैले त किताबै लेखेको मान्छे हो भन्दै हिँड्नुहुन्छ। लेखेको हो भाइ, लेखेको धर्म लेखेको हो क्या भाइ, किताब लेखेको। खै किताब? खोलाले बगा खोला किनारमा लेखेको थिएँ किताब भनेर, बाढी आयो खत्तै बगाइदियो। अलिकति अन्तै लेख्नु पर्ने रहेछ, बुद्धि पुगेन उ बेला। युट्युबरहरूलाई अन्तर्वार्ता दिँदा त भाइ नभए होला है तपाईँलाई? भाइ देशको कुरो त कति छ भन्ने त साँधै छैन नि हो भाइ। युट्युबर त यत्तिकै मेरो मोजा हराउँछ नि कहिलेकाहीँ, मोजा हराउँछ। खाटामुनि पो मोजा छ कि भनेर खाटामुनि यसो चियाएर हेर्छु, 4 जना युट्युबर बसिरहेको हुन्छ। बिहानै उठ्छु, टोइलेट जान खोज्छु, टोइलेट जानु पर्यो, अब पेर्सोत च्यापिरो छ नि त होइन, टोइलेट जानु पर्यो भनेर टोइलेट जान्छु, टोइलेटभित्र 4 जना युट्युबर यस्तो गरेर बसिरहेको हुन्छ। पहिलोचोटि लुना नातिको के आउँदैछ तपाईँको बिहानै भनेर, अनि आधी यहाँभन्दा माथि मात्र निकालिदियो है भनेर कतिचोटि कभरमा बसेर इन्टरभ्यू दिनु परिरहेछ। अनि सर यो सिधै सब मेरो पालो है। मैले भने होइन भाइ, मैले भने होइन, जहाँ थिर्छ नि त उडुस जस्ता छन्। ल तँलाई तेरो भाडामा म तेरो 1 मिलियन पुर्याइदिन्छु है। लाख गर्छ तेरो, धेरै भयो होला लाख नकाटेको। ल बारे पुर्याउँछु, जा जा जा। यस्तो हुँदा झर्को लाग्दैन तपाईँलाई? झर्को त लाग्दैन भाइ, अब बुद्धिजीवी नै यिनै युट्युबरले बनायो हुन नि, नत्र पहिला मलाई कहाँ बुद्धिजीवी कसले मान्थ्यो त? सबै हाजिर थिए। मलाई मेरै ससुराले भाइ मेरै ससुराले फोन गरेर बोलायो, ज्वाइँ साहब लु नदी घुम्न जाउँ भनेर फोन गरेर बोलायो। गएँ नदी घुम्नलाई, नदी घुम्न गएको त ससुराबाट माथि आकाशतिर हेरेर
परमेश्वरी भगवान मेरो फलानु कामना पुरा होस् भनेर मलाई नदीमा बगाइदिएर भनेको सोच्तानीमा जस्तो धन्न पौडी खेल्न आउँथ्यो र बाँचेको पहिला पहिला त त्यो हुन्छ नि गाउँमा पुरै अब सबैलाई यस्तै छुत्रा भएर गाली गरेर हिँड्थे सातु हुन्जेली कुट्थे नि त परिवारका सबै हाजिर भएको हुन् नि पछि पछि चाहिँ थाहा पाएँ सानालाई गाली गरेर बुद्धिजीवी नहुने रहेछ गाली गर्नु छ भने ठुलैलाई गर्नुपर्ने रहेछ बुद्धिजीवी हुन त्यही भएर ठुलैलाई गर्नु थाल्यो तपाईँलाई त नेताहरूले जाँड खाएर इन्टरभ्यू दिनुहुन्छ भन्छ नि त जाँड मात्र किन चक्ना पनि खान्छु माछाका पखेटा पनि खान्छु कुखुराका फिला पनि खान्छु अनि आनन्दले दाँत कट्याउँदै गरिदिन्छु यिनीहरूले चाहिँ बालुवाटार व्हाइट बडी जनताको भावना सबै कुरो खाएर गफ्दिन हुने हामीले चाहिँ थोरै जाँड खाएर गफ्दिन नहुने खान्छु खाएकै हो खाएकै हो अहिले एकछिनमा गरेर नै हान्छु नेताहरूलाई खुब गाली गर्नुहुन्छ है अनि के गाली नगरेर यिनीहरूका गालामा आएर चप्प मै खाइदिनु पर्ने मैले कामै नगरेर मलाई गाली त हो त तपाईँलाई राजनीतिको बारेमा खुब ज्ञान छ हामीसँग केही नेताका फुटेजहरू छन् तपाईँ हेर्नु र त्यसमा रियाक्सन दिनु है हुन्छ देखा शेरबहादुर देउवा सर्वप्रथम 2007 सालदेखि 64 प्रधानमन्त्री भइसक्यो त बाबा यहाँदेखि अब कोही हुन सक्छ फटाफल्ली खोक्ने बिरामीको सुर्ती धेर बिग्रेका नेताको फुर्ती धेर भनेको ठ्याक्कै यही हो केपी ओलीको पनि साथी छ मलाई ताजुब लाग्छ मलाई आश्चर्य लाग्छ मलाई बडो अचम्म लाग्छ मान्छेहरूले म प्रति बनाएको धारणा बुझेर मलाई बडो उदेक लागिरहेको छ के भन्न चाहनुहुन्छ त मलाई काम भएछ भन्नुहुन्छ काम चाहिँ कहाँ गरेको त्यो चाहिँ भनेको छैन लावण्य देशको प्रधानमन्त्री हो कि नेपालको प्रधानमन्त्री हो मलाई त छुट्याउनै गाह्रो हो गरेको छ भने चाहिँ कहीँ न कहीँ त भएकै होला लावण्य देशमा चाहिँ भयो होला काम वास्तवमा अबको निकास आर्थिक विकास भनेको हामीले हो बाबुराम भट्टराईको चाहिँ के छ भने भाइ जबसम्म बाबुराम भट्टराई नेकपामा छन् तबसम्म बाबुराम भट्टराईले केही गर्न सक्दैनन् देशका लागि कहाँ बुद्धिजीवीज्यू कहाँ बाबुराम भट्टराई नेकपामा हुनुहुन्छ बुद्धिजीवी हावा नभो जसपामा होइन बाबुराम भट्टराईजी ए हो र अनि कति बजिसक्यो 3 बजिसक्यो अझै नेकपामा आइपुग्नु भएको छैन उहाँको त 2 बजे एउटा पार्टी 3 बजे अर्को पार्टी हुन्छ गेस गर्नै गाह्रो तपाईँ साह्रै कडा बुद्धिजीवीज्यू नसकिने तपाईँसँग दरार हत्याकाण्डको विषयमा पनि थाहा छ कि तपाईँलाई विद्वानलाई थाहा नभएर त जस्ता सुमाटालाई थाहा हुन्छ भन्ने कुरो त नगर थाहा छ कसले गरेको भने यिनै ठुला भनिएका 601 छन् नि तिनीहरूले गरेको हत्या प्रमाण कहाँ छ ए यहाँ छ प्रमाण बुद्धिजीवीको आँखामा हुन्छ प्रमाण बोल्न मिल्छ हामीले प्रमाण तपाईँ धर्ममा चाहिँ विश्वास गर्नुहुन्छ कि गर्नुहुन्न धर्ममा विश्वास गर्दिनँ भाइ पापीहरू सत्तामा पुगेर शासन गर्ने देशमा बसेर धर्ममा कसरी विश्वास गर्ने भाइ गर्दिनँ बुद्धिजीवीज्यू फोन उठाउनु न कहाँ मोडलिङ गरेर बस्नु भएको आफ्नै तारिफको रिङटोन सुनेर तँलाई डर लाग्यो होला होइन अर्को तारिफको मैले आफ्नै लागि लेखेको भजन हो यो हेलो ए भाइ आउँछु गाली ए गाली त गरिहाल्छु मैले गाली नगरेर कसले गर्छ गर्छु भाइ म परफेक्ट 1 नम्बर गाली गर्छु यो नेपाली सेपाली कच्चा कुच्चुक मैले सबै जानिसकेँ अब त्यो अमेरिकन भाषामा पनि छ अरे क्या एउटा के भन्छ अरे त्यो पनि भनिदिन्छु आधार कोरोनाको दबाई पनि मलाई थाहा छ भाइ कोरोनाको दबाईको बारेमा पनि म भनिदिन्छु गाली पनि गर्छु भाइ ल म आइहालेँ अघि पनि आइरहेको थियो एउटा पिउसो यहाँ यसको पनि 5 लाख जति कटाइदिनु पर्ने छ अब यसको 5 लाख कटाइदिइसकेपछि तिम्रोमा ल 10 लाखलाई 10 लाख स्योर के छ कालो चिया त होइन नि यस्तो चिया हो ल आइहाल्ने तुरुन्तै आएँ भाइ ल आएँ यसलाई गर कोरोनाको दबाई भनेको घिरौँलाको तरकारी हो भनेर भनिदिनु पर्ने छ घिरौँलो पकाएपछि मै जस्तो थेतर त घर जान्न कोरेर घर छिटिरहन्छ अब म लगभग हिँडेँ भाइ है एकैछिन जाने बेलामा यति भन्दैनु कि यस्तो मूर्खतापूर्ण बोलेर हुन चाहिँ के हुन्छ भाइ जब विद्वान भनेकाहरू पैसामा खन्ती बिकेर पैसाको बोली निकाल्छन् नि तब मूर्खता के मुर्दाले पनि बोल्नुपर्छ
नबोलेपछि देश सकिँदैन। तिमी पनि नबोल्ने, म पनि नबोल्ने, तिम्रो लागि बोलेको हो मैले त। मलाई त विष्णु भगवानको अवतार भनेर चप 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 घुमाए हुन्छ। सिधा कुरो भनेको भाइ, बुझ्यौ? कसैले त बोल्नुपर्छ नि त। त्यही भएर हो अब कप कहाँ लान आँट्नुभएको तपाईँले? कस्तो कप कप? यो मैले जुठा हिँडिसकेपछि मेरो बुद्धि यहाँ लाग्यो नि। अर्कोचोटि डबल रोड गरेर खाउँला भन्दैछ होला। बुद्धि दिन्छु क्या बुद्धि त्यसै मैले गरिसकेपछि। ए बुद्धि चाहिँ कुर्सी त हुँदैन, बरु धुनु तपाईँको बुद्धि खेर जा जस्तो। कुर्सी कम्पनीको जसले हुन्छ निर्माण अझ बलियो। सर्वोत्तम सिमेन्ट, सर्वोत्तम मजबुती। KNP को माइका मार्बल द क्रैक रेजिस्टेंट पेंट। KNP जापान को सर्वोत्कृष्ट हेल्दी होम पेंट। धेरै विज्ञापन बजायो भनेर नरिसाउनु ल। विज्ञापन बजेन भने कार्यक्रम बज्दैन, कार्यक्रम बजेन भने घरमा भाडा बज्दैन, घरमा भाडा बजेन भने तपाईलाई थाहा छँदैछ बुढी बस्दैन। अब म यस्तो वाद्य वादकलाई यहाँ निमन्त्रणा गर्दैछु जसले राजनीतिक विकृतिको 11 बजाउनुहुन्छ र विसङ्गतिको 12 बजाउनुहुन्छ र उहाँको नाम सुन्ने बित्तिकै यहाँहरूले ताली बजाउनुहुन्छ। ओके, आई लाइक टु कल अन द स्टेज वरिष्ठ हास्य व्यङ्गकार, नाम भनौँ डराउनु हुन्न नि, खतरा छ नि, हजुर नन अदर देन चट्याङ मास्टर। नमस्कार, धन्यवाद। देशले रगतमा आगे दिन सब तयार छन्। गाई जात्रा नाम कसैको, जात्रा कसैको। देशले रगतमा आगे दिन सब तयार छन्। एक से एक बहादुर जाति हामी। देशले रगतमा आगे दिन सब तयार छन्। देशले पसिना मागे विदेशमा फरार छन्। छल कपट धोखा माग्दैन देश, तर त्यही छल कपट धोखा दिन सब तछाड मछाड छन्। जसले जित्यो यो तछाड मछाडको खेलमा उनै तपाईँ हाम्रा छन्। बीचको त्यो शब्द सबैले भनि आएको, मलाई भन्न मन नलागेको। गाई जात्राको पवित्र गाईको नाम लिएको बेलामा हजुर उद्योग खोल्दैन नेताले, न त रिक्सा चलाउँछ। उद्योग खोल्दैन नेताले, न त मोटर चलाउँछ। आफू काम गरौँ भन्छु उ जुलुस जान बोलाउँछ। भाषण के ठुलै गर्छ, ताली पिट्न लगाउँछ। म चाहिँ दुब्ला हुँदै जान्छु, त्यो चाहिँ किन मोटाउँछ? त्यो चाहिँ किन मोटाउँछ? एउटा यस्तै भयो स्वर्गे, यस्तै त्यही मोटो मध्ये एउटा यस्तै भयो स्वर्गे। एउटा कार्यकर्ता रुँदै थियो, मैले भने नरौ बाबु, जे हुनु यही भइगयो। उसले भने बुझे हजुर दाई, थाम्नै गाह्रो भयो यो मन। जम्मा एउटा मर्यो भर्खर, हेर्नुहोस् त कति बाँकी छन्। त्यत्रा धेरै नेतादेखि रुन थाले म धुरु धुरु। उसले भन्यो मलामी जाउँ, भुल बाँधेर खुरु खुरु। मैले भने म त जान्न, गएर पाउनु के छ? उसले भन्यो दाई नेता नै हो, फर्केर आउनु के मेरो यो झ्याउरे रूप देखेर अघि न मनोजी भन्दै हुनुहुन्थ्यो दाई बुढौली भएछ, बुढौली उमेर लागेछ। बुढौली उमेरको चिन्ता गर्नै पर्दैन, बुढौली उमेर धेरै टिक्दैन। तर यस्ता हाम्रा जीवहरूलाई त त्यहाँ पुर्याएको त तपाईँ हामीले हो। हामी कस्ता छौँ भने हेर्नुहोस् है, मेरो यो हामी जनताको व्यवहार बानी माथिको मेरो एउटा सूक्ष्म दृष्टि तपाईहरुलाई मन पर्यो भने ताली बजाउनु होला, होइन भने गाई यात्रा हो। भीड फुटपाथमा हिँड्दै दाँतले जिब्रोको टुप्पो थिच्दै पिचिक थुक्यो पिचकारी। देख्नेले भन्यो के सरकारै खत्तम छ, जानुपर्ने कतै छैन, उसलाई जानुपर्ने कतै छैन। चढ्यो भीड बस छानेर ठेल्दै युवतीसँग उभियो नजिक गएर, वारी पारी हेर्यो, दाँत किचिक्क देखायो र भन्यो के सरकारै खत्तम छ। अफिस मेचमा बसेर नाकमा औलो कोचेर झिक्यो त्यसको नाकबाट
अनि टेबल मुनि पुछेर ठ्याक्क भित्र कोही आयो निचिक्क हाँसेर भन्यो के गर सरकारै खत्तम छ 12-15 को केटो छ स्कुलको ड्रेसमा भट्टी पस्यो रक्सी खायो टेबल ठोक्यो मेचमा र बेसकन करायो के सरकारै खत्तम छ। मलाई आजभोलि नेताका कुरा खुब मन पर्छ के किनभने ती कुराहरू शुद्ध हुन्छन् त्यहाँ कसैको बुद्धि मिसिएको हुँदैन बुद्धि नमिसिएको शुद्ध कुरा कसैको सुन्नु छ भने नेताजीको कुरा सुन्नु। व्यवस्था फेरियो धेरै अवस्था फेर्न बाँकी छ अवस्था रहिरहे यस्तै व्यवस्था फेर्न बाँकी छ परिवर्तन ल्याए नेतामा आउन बाँकी छ परिवर्तन ल्याए नेतामा आउन बाँकी छ परिवर्तन ल्याए जनतामा आउन बाँकी छ। रगत खुब बग्यो देशमा पसिना बग्न बाँकी छ अधिकार खोज्नेहरू सबले कर्तव्य खोज्न बाँकी छ। विद्यालयबाट उब्जिएको यो सडकबाट उब्जिएको यो जंगल पसेर भिर पाखाबाट भिरमा उडियो जस्तो होइन विद्यालयबाट उब्जिएको सिर्जना फुल्न बाँकी छ सपना बोकी हिँड्नेले यथार्थ भोग्न बाँकी छ। आजभोलि यति नेताजी यति चाँडो प्रगति गर्दै हुनुहुन्छ नि हाम्रा नेताहरू उनीहरूको प्रगति यति चाँडै हुन्छ कि बिचरा उनीहरूकै बुद्धिले पनि उनीहरूलाई भेट्न सकेका छैन कि उनीहरूको बुद्धि पछि नेताजी अघि प्रगति गरेकै छ अगाडि लम्कै छ। हाम्रो सम्माननीय प्रधानमन्त्री सक्षम हुनुहुन्छ धेरैले उहाँलाई अक्षम पनि भन्छन् तर म सहमत छैन म उहाँको ठुलो सम्मान गर्छु। हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू सक्षम हुनुहुन्छ र उहाँका अगाडिका प्रधानमन्त्रीहरू पनि सबै सक्षम थिए हाम्रो प्रधानमन्त्रीहरू सधैँ सक्षम हुनुहुन्छ उहाँहरू सबै आफ्नो सास आफै तान्नुहुन्छ र आफैले तानेको सास फेरि आफै फ्याक्नु पनि हुन्छ। आफ्नो सास तान्ने र फ्याक्ने काम उहाँ निरन्तर गरिरहनुहुन्छ। तपाईले उहाँले जति छिटो सास तान्नु र फ्याक्नु पर्यो भने पहिला 10 कोस दौडेर आएपछि मात्रै सक्नुहुन्छ। त्यत्रो मेहनत गर्दै हुनुहुन्छ प्रधानमन्त्रीज्यू देशको लागि प्रधानमन्त्री सक्षम हुनुहुन्छ तपाई उहाँ सक्षम हुनुहुन्न भनेर के कारणले भन्नुहुन्छ? शरीरमा लगाएको त्यत्रो कोटको भारी छ शरीरमा लगाएको त्यत्रो कोटको भारी छ भित्री लुगादेखि दौरा सुरुवाल त छँदै थिए त्यसमा थपिएको इजारको भार छ त्यत्रो लुगाको इजार र टाकको भारी बोकेर उहाँ आफ्नै खुट्टामा उभिनु भएको छ उता सास फेर्ने काम पनि गरि नै रहनु भएको छ तै पनि प्रधानमन्त्रीले केही गरेनन् भन्नुहुन्छ तपाई झुटो बोल्दै हुनुहुन्छ। प्रत्येक पल आँखा तल माथि गरेको गरे हुनुहुन्छ आँखा केहीले कहिले खुला कहिले टम्म पार्नुहुन्छ त्यसमाथि त्यत्रो चस्मा छ डम्म उहाँ एक्लै बिना कसैको सहारा कसरी त्यो जम्मै गर्न सक्नुहुन्छ तैपनि प्रधानमन्त्रीले केही गरेन भन्नुहुन्छ भने तपाईँ फटा कुरा गर्दै हुनुहुन्छ। अब कुरो आयो बुढौली कस्तो हुँदो रहेछ भने मैले पनि अलिकति अनुभव गर्ने मौका पाएको छु। यो सकिन लागेको टुथपेस्ट जस्तो कामै नचल्ने पनि होइन त्यो बुरुसमा टन्न टुथपेस्ट आउने पनि होइन धेरै मेहनत गरेपछि मात्रै बुरुसमा अलिकति चाहिने जति टुथपेस्ट आउने हुँदो रहेछ। बुढौली भने त यस्तो गजबको हुँदो रहेछ। अब हेर्नुहोस् यो देश हाम्रो भाइरस विदेशी भ्याक्सिन विदेशी रोग त हाम्रै हो नि भाइरस विदेशी भ्याक्सिन विदेशी बिरामी आफ्नै हो किनिन्छ ओखति लाइन्छ ठेक्कामा कमिसन त आफ्नै हो। टुथपेस्ट विदेशी बुरुस विदेशी धारो विदेशी हो माजिन्छ दाँत धुलिन्छ मुख अनुहार त आफ्नै हो थाल
तापके पिठो विदेशी, तापके पिठो विदेशी, चुलो उतैको हो, पकाइन्छ गुन्द्रुक खाइन्छ ढिँडो, स्वाद त आफ्नै हो। वाद विदेशी, वाद विदेशी, सिद्धांत विदेशी, आदर्श विदेशी हो। वाद विदेशी, सिद्धांत विदेशी, आदर्श विदेशी हो। झिकिन्छ जुलुस, गरिन्छ क्रान्ति, सही त आफ्नै हो। सबैले बेसारको ठुलो फाँको हालेरै आउनुभयो होला। यो विश्वको अग्लो सगरमाथा पनि हाम्रै देशमा, गौतम बुद्ध जन्मेको पनि हाम्रै देशमा। अब गौतम बुद्धलाई बुद्धत्व प्राप्त गर्नु चाहिँ अर्कै देशमा जानु परेको थियो। यहाँ चाहिँ उही बेसार बुद्धि मात्रै आउँछ। यो बेसार बुद्धि बुझ्नुपर्छ के। मुसाले बिरालोलाई जिस्क्यायो भने, मुसाले जान बिरालोलाई जिस्क्यायो भने मुसोले कतै आफ्नो व्यवस्था गरिसकेछ, बुझे हुन्छ। नेताले धेरै राष्ट्रवाद भन्न थाल्यो भने कता चप्काइसकेछ, बुझे हुन्छ है। यता भ्रष्टाचारमा उ समातियो, उसको समाचार कतै छापिएन, कुन चाहिँ पत्रकार अगाइसकेछ, बुझे हुन्छ है। त्यसले जागिर पायो, त्यसले पनि जागिर पायो, उसले प्रमोसन पायो, मुठ्ठै बुझाइसकेछ। कति बुझाइस बाबु सोधे हुन्छ, कति बुझाइस बाबु सोधे हुन्छ। गुणस्तरीय कुन्ज ब्रान्डका यूपीभीसी झ्याल ढोकाको लागि सम्पर्क गर्नुहोस्। क्षमादेवी ग्रुप, कौशलटार, भक्तपुर। यहाँहरू हेर्दै हुनुहुन्छ कोभिड-19 को त्रास र पीडाबाट आशा र हौसलातर्फको यात्रा, आयामी 77 सालको गाई जात्रा, इन एसोसिएसन विथ सर्वोत्तम सिमेन्ट, सर्वोत्तम मजबुती, पावर्ड बाई लक्ष्मी स्टिल्स, स्पोन्सर्ड बाई केएनपी जापान, जापानको नम्बर 1 पेन्ट्स, जगदम्बा अल्ट्रा प्रिमियम ओपीसी सिमेन्ट, लाइफ इन्स्योरेन्स पार्टनर सिटिजन लाइफ इन्स्योरेन्स, एसोसिएटेड पार्टनर्स क्षमादेवी ग्रुप, मार्बल टेक्नोप्लास्ट, Real Brush Juice, Dabur Nepal, ING Group, driven by Tata Nexon, payment partner IAMI Pay, supported by Jagasakti Gold, Electra Electric, IAMI General Insurance, Global IAMI Bank Limited, Excite Batteries, Siddha Baba Refined Sunflower Oil, JJ Jewelers, Nepal Oil Nigam, Neply Plywood, radio partner Radio Audio 106.3 MHz, online partner gazuriel.com, media partner Saza Katha. It's a brand worth production. र अब सुरु गरौँ बाँकीको यात्रा। अबको यात्रा हुनेछ झन खतरा, तर डराउनु पर्दैन, किनभने हामी यहाँ कसैलाई फसाउन हैन हँसाउन आएका छौँ। आउँदै हुनुहुन्छ स्ट्यान्ड अपका राजकुमार, क्यारिकेचरका अधिराज कुमार, प्यारोडीका प्रधानमन्त्री, हास्य व्यङ्ग्यका राजा राजेन्द्र पोखरेल। गाई जात्रै नमस्कार। यो गाई जात्रामा यस्तै त भयो नि ब्रो। व्यवस्था फेरियो, अवस्था फेरिएन, संविधान फेरियो, इमान फेरिएन, कानुनको धारा फेरियो, काम गर्ने पारा फेरिएन, नारा फेरियो, चपाउने भित्रको बङ्गारा फेरिएन, नेताका मुख फेरियो, जनताका दुःख फेरिएन, स्कुल कलेज सरकारी अड्डा अदालत जहाँ गयो लाग्छ अझै पनि राणा शासन बाँकी छ, केवल साल फेरियो, सालाहरू फेरिएन। सरी, केवल साल फेरियो, ताल फेरिएन। यो चाहिँ भन्न खोजे यो फुत्के छ। नो बन्छ बन्छ भन्दा भन्दै यति वर्ष गयो, बन्छ बन्छ भन्दा भन्दै यति वर्ष गयो, युवाहरू सोधिरहेछन् देशले के नै पायो, सुन्तलाको फल छैन रुख मात्रै, बेसारेको काम छैन मुख मात्रै, सुन्तलाको
फल छैन रुख मात्रै बेसारेको काम छैन मुख मात्रै। गिज्याइहाल्ने रिसाइहाल्ने उस्तै परे कुटिहाल्ने आपत पर्दा मिल्न जाने जितेपछि फुटिहाल्ने बिहान खाँदा बेलुका खाँदा भेज खाने बिहान खाँदा मिठ खाने भूकम्प जाँदा जस्ता खाने कोरोना आउँदा किट खाने हामी यस्तै त हो नि ब्रो सधैँ यस्तै त हो नि ब्रो जहिले यस्तै त हो नि ब्रो 7 सालदेखि चाचरी 77 सालसम्म विमान गाडी चाचरी जस्ता र पालसम्म वाइट बडीको सिट खाइयो अहिले त कोरोनाको किट खाइयो अहिले त कोरोनाको किट। हाम्रो बाजेले भनेको महामारीमा कसैले कालो बजारी गर्छ भने 5 जना बसिकन छिनाल्दिनु। हजुरबाको त्यो खालको नीति बाढी खाने नातिको राजनीति हजुरबाको त्यो खालको नीति बाढी खाने नातिको राजनीति 10 अर्बले 10 जना मोटाए हिसाब खोज्दा पुलिसले ठटाए 10 अर्बले 10 जना मोटाए हिसाब खोज्दा पुलिसले ठटाए। अब थोरै राजनीतिको कुरा गर्नु नेकपा त्यसमा पनि ओलीलाई उत्तराधिकारीको तनाव प्रचण्डलाई प्रधानमन्त्री नहुँदा आफ्नै मनको दबाव ओलीलाई उत्तराधिकारीको तनाव प्रचण्डलाई प्रधानमन्त्री नहुँदा आफ्नै मनको दबाव माधव नेपाललाई मौकामा चौका हान्ने दाउ वामदेव गौतम महसँग लड्डु खाऊ नेपाली जनता ताली बजाऊ। बाहिर क्रान्तिका मसाल बाल्ने भित्रभित्रै रहेका दलाल पाल्ने दलालका पनि बगाल पाल्ने अनि वर्षै पछि सरकार डाल्ने। हे नलौ फुर्ती 2/3 मतको बरु राम्रो बन्देऊ न मनको नेकपा झन्डै नेकपा टुक्रियो नेता जुधेर फेरि कार्यकर्ता उफ्रिन्छन् नेता पुजेर झन्डै नेकपा टुक्रियो नेता जुधेर कार्यकर्ता उफ्रिन्छन् तिनलाई पुजेर। हामी यस्तै त हो नि ब्रो सधैँ यस्तै त हो नि ब्रो। अब अलिकति काङ्ग्रेसको पनि कुरा गरौँ न त। हो शेर पनि छ बहादुर पनि छ राम पनि छ चन्द्र पनि छ पुरा विश्व छ माथि गगन छ तर आफ्नै मनमा मनमगन छ। शेर पनि छ बहादुर पनि छ राम पनि छ चन्द्र पनि छ पुरा विश्व छ माथि गगन छ तर आफ्नै धुनमा मनमगन छ। बीपीको भिजनको सिजन गयो इमान्दार कार्यकर्ताहरू लजाउँछन् भ्रष्टाचारी जेलबाट निस्किँदा पनि 100 किलोको माला लगाउँछन्। कोशी जिम्मा लायौँ हामीले गण्डक जिम्मा लायौँ महाकाली सन्धि गरी टन्नै गाली खायौँ लाउडा पनि हाम्रै नाममा अरू धेरै ठाउँमा कसले देख्छ कसले छेक्छ पैसा आउने काममा परान परान संसार यस्तै रहेछ परान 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 संसार यस्तै रहेछ परान। अब नयाँ पार्टी पनि छुटाउनु भएन भनेको नयाँ एकीकृत पार्टी बिउ रोप्ने गजेन्द्र गोडमेल गर्ने राजेन्द्र फल टिप्ने उपेन्द्र दाइँ गर्ने बाबुराम अनुप्रास मिलेन होइन। मेरो अनुप्रास मात्रै नमिलेको होइन उहाँहरूको पोलिटिक्स पनि अलिक नमिलेकै हो। अनि सबैभन्दा बढी चर्चा हुने युवा कुरा सुन्दैनन् आफ्नै बुबाको पनि पानी खाँदैनन् आफ्नै कुवाको पनि कुरा सुन्दैनन् आफ्नै बुबाको पनि पानी खाँदैन आफ्नै कुवाको पनि कपालसँगै मेकअप गरिदिनुपर्छ जुङ्गाको पनि खै के आश गर्ने हो युवाको पनि। बस हाम्रो आशा युवा नेतृत्वमा सकारात्मकता अनुशासन र गतिशीलता अनि भ्रष्टाचारमा चाहिँ शून्य सहनशीलता। सेन्ट्रल जेलमा थुनेर राख भ्रष्टाचारीलाई नदेऊ साथ खान छोड छोड अब घुस
खानै परे खाऊ उखु जुस। त्यति गरेपछि उखु किसानले पनि बारम्बार आन्दोलन गरिरहनु पर्दैन थियो कि? आशा। अब राजनीति छोडौँ, अलिकति एउटा कवितातिर ध्यान दिउँ। आउनुहोस् आउनुहोस् आउनुहोस्, मौकाको फाइदा उठाउनुहोस्, मौका आउँछ पर्खँदैन, बगेको खोला फर्कँदैन। एउटा गतिलो पिए समाउनुहोस्, एउटा व्यापारीलाई साथी बनाउनुहोस्, मन्त्रीको पनि भाग छुट्याउनुहोस्, पत्रकारलाई पनि रिजाउनुहोस्, अभियन्तालाई पनि अभियानमा सघाउनुहोस्, 60 रुपियाँमा खुवाउनुहोस् र 200 को बिल बनाउनुहोस्। आउनुहोस् आउनुहोस् आउनुहोस्, मौकाको फाइदा उठाउनुहोस्। उता विदेशमा जागिर छुटेर बिचल्ली छ, यता मान्छे नआएर खल्ली बल्ली छ। यता मरेको बाबु छोरो आउने आशमा छ, उता मरेको छोरो काठको बाकसमा छ। न जल्ने छोरो आउन पाएको छ, न जलाउने छोरो आउन पाएको छ। हो त्यसैले त मौका बिचौलियालाई आएको छ। यो मौकामा 30,000 को टिकट 83,000 मा बिकाउनुहोस्। आउनुहोस् आउनुहोस् आउनुहोस्, मौकाको फाइदा उठाउनुहोस्। ठेकेदारले ठगेको ठाउँमा ठेला ठेल्नेकै हातमा ठेला उठ्छ। खाल्टा खुल्टीमा जमेको पानी, त्यही पानीमा खल्ट्याङ खुल्टुङ गर्दै हिँड्ने हाम्रो बानी। बाटो चिल्लो भयो भने बाइकमा ब्रेक नलाग्न सक्छ। बाइकमा चढेको बदमास सुइकिच्चा ठोकेर भाग्न सक्छ। गाडीमा हिँड्नेलाई पैदलै लखेट्नुपर्छ र डाँडा कट्नुभन्दा अगाडि नै त्यसलाई भेट्नुपर्छ। धुलो उडेन भने जनताले मास्क लाउँदैनन्, मास्क लगाइएन भने कोरोनाबाट बचिँदैन। त्यसैले जनतालाई कोरोनाबाट बचाउनुहोस्, हिसाब मिलाउनुहोस् र विकासको खर्च बचाउनुहोस्। असारे हिलोमा नै पिच गराउनुहोस्। आउनुहोस् आउनुहोस् आउनुहोस्, मौकाको फाइदा उठाउनुहोस्। कोरोनाको कहर आयो बरिलै, ओम्नीले किटमै खायो बरिलै। सियो चोर्नेले फाली चोर्छ, फाली चोर्नेले घर फोर्छ। जस्तो किरा चोर उस्तै हिरा चोर। विपद व्यवस्थापन गर्नुपर्ने बोर्डमै चोर, 1000 लाखमा होइन करोडमै चोर। यता लकडाउनले जनताको 9 नारी गल्ने, उता मिलाउन जान्नेलाई सुनको अन्डा फल्ने। अन्डा खाएर झन्डा समाएपछि कानुनको डन्डा पनि गल्ने। त्यसैले नशर्माउनुहोस्, अन्डा खानुहोस् र झन्डा समाउनुहोस्। आउनुहोस् आउनुहोस् आउनुहोस्, मौकाको फाइदा उठाउनुहोस्। छिमेकीलाई पनि थोरै स्मरण गराउँ कि तिम्रो आकार ठुलो छ, हाम्रो सार ठुलो छ। तिम्रो फैलाइ ठुलो छ, हाम्रो उचाइ ठुलो छ। तिमीमा गुलामीको दाग छ, हामीसँग स्वतन्त्र दिमाग छ। तिमीसँग ठुलो आबादी छ, हामीसँग आजादी छ। जिरे खुर्सानीको पावर के हो त्यो खाने मान्छेले थाहा पाउँछ। 1000औं किलोको हात्तीलाई पनि 50 किलोको मान्छेले तह लगाउँछ। धेरै कचल्टियो मुद्दा अब पार लाउने बेला भयो। छिर्नै नमिल्ने गरी सिमानामा तार बार लगाउने बेला भयो। हामी आफै पनि उग्न थालेछौँ र गिद्धले मौका छोप्न थाल्यो। कहाँ छ बलभद्रको तरबार, फेरि धार लाउने बेला भयो। थ्याङ्क यू। वाउ, व्हाट अ ब्युटिफुल पोलिटिकल सटायर। तर एउटा कुरा चाहिँ के सत्य हो भने नेपालमा कोभिड-19 पश्चात बेरोजगारीको सङ्ख्या निकै बढ्दो छ। तर कोही पनि नेताहरू भोकै भने मर्दैनन्, किनकि जनताको गाली खाइरहन्छन् नि त। तर जनताले पो के खाने हो? यही चासो र चिन्ताको साथमा आजको कार्यक्रम यहीँसम्म। भोलि फेरि यही समय यही ठाउँमा फेरि हाँसोका खुराकहरू लिएर आउने नै छौँ। तबसम्मको लागि सुरक्षित रहनुहोला, सतर्क रहनुहोला, हाँस्दै गर्नुहोला अनि खुसी रहनुहोला। शुभरात्रि।